यो भइसकेपछि तिमीलाई थाहा भइहाल्छ। यसलाई सिम्प्लिफाई गरेर यो सर्किट आउँछ। ल दिव्यदेव भट्ट हर्क थ्याङ्क यू है। थ्याङ्क यू सर। ल दिव्यदेव भट्ट हेर त, सम जेनेरेट गर्नु छ भने के गर्नु पर्यो? जिनिता गेवाली, यु आर नट अलाउड टु टेक कन्ट्रोल अफ। होइन सर, त्यो ल्यापटप ह्याङ भएर। इट्स ओके, आई एम जस्ट अवेयरिङ यु। दिव्य ज्योति जोशी, मैले ऐकललाई बोलाएको दिव्यदेव भट्ट कि दिव्य ज्योति जोशी? दिव्य ज्योति जोशी र दिव्यदेव भट्टले मलाई प्यारेन्ट्सको नम्बर मेसेज गरिदेऊ त। दुवैले प्यारेन्ट्सको नम्बर मेसेज गरिदेऊ, म भाइबरबाट कल गर्छु। अस्ति मैले कल गरेको थिइनँ, अहिले कल गर्छु मैले। मलाई मेसेज गरिदिइहाल प्यारेन्ट्सको नम्बर। तिम्रो दुईजनाले मलाई मेसेज गरिदिइहाल है। भाइबर युज गर्नु भएन, यही कुरा गर्नु बोलाउनु भएको सर। हजुर को बोल्नु भयो? म दिव्यदेव। आवाज नै काटेर आइरहेछ कि सर। अब त सुनियो त? अहिले सुन्यो। होइन, त अलिअलि काटेर आइरहेको हुन्छ, त्यो प्रब्लम हुँदैन। तर इन्ट्रेक्सन गर्न सिक के। इन्ट्रेक्सन गऱ्यो भने अलि धेरै बुझिन्छ। प्रब्लमहरू त बुझ्छु, प्रब्लमलाई सल्भ गर्नु पर्यो। जस्तै मैले के भने अहिले तिमीहरूकोमा साँच्चीकै इस्यु छ कि छैन भन्ने कुरो मलाई त कन्फर्म गर्नु पर्यो नि त। बिकज आई डोन्ट नो, तिमीले साँचो बोलिरहने हुनसक्छौ, झुटो बोलिरहने हुनसक्छौ। बुझ्यौ नि? हजुर बुझ्यौ नि? काट्यो सर, सुन्दैन। मलाई मेसेज गरिदेऊ न तिमीहरूको प्यारेन्ट्सको नम्बर, दुईजना, दिव्य ज्योति जोशी र दिव्यदेव भट्टले। हस् ल मेरो कुरा गर्ने यही गर्दा नि हुन्छ, म यही हुनुहुन्छ। होइन तिमी नम्बर देऊ न, म पछि कल गर्छु। अहिले क्लास भएको बेला गर्दिनु। ल आयुषमा सापकोटा, तिमी इन्ट्रेक्सन गर्न आउ त। यस सर। अब यो सम निकाल्नको लागि यो फंक्सन चाहिने रहेछ। यो एक्स र वाई एक्सर गर्नु पर्यो, जेडसँग फेरि एक्सर गर्नु पर्यो। क्यारी निकाल्नको लागि एक्स र वाईसँग एक्सर गर्नु पर्यो, अनि जेडसँग एन्ड गर्नु पर्यो, फेरि एक्स र वाईलाई एन्ड गर्नु पर्यो, त्यसपछि अर गर्नु पर्यो। यो सर्किट डायग्राम हेर। अब ल सम निकाल्न खोज्दैछौ। फर्स्टमा के मेरो कर्सर देखिरहेको छ आयुषमा? देखिरहेछ सर। एक्स र वाईलाई के गर्दैछौ? एक्सर गेटमा पास गर्ने। यहाँनिर के आयो यो रिजल्ट? एक्स र वाई को एक्सर गेटको रिजल्ट आयो हैन? अब त्यो रिजल्टलाई जेडसँग के गर्नु पर्यो? फेरि एक्सर गेटमा लैजाने। भनेपछि यो जेडको लाइन हो नि, हो। फेरि एक्सर गेटमा लगे, त्यसले अब के दिन्छ? सम दिन्छ। किनकि यो भनेको त एक्स र वाई र जेडसँग फेरि एक्सर गर्यो नि हैन? हजुर। अब क्यारी निकाल्नको लागि के गर्नु पर्यो हेर त। पहिला एक्स र वाई, एक्स र वाई को त्यो एक्सर गेटको रिजल्ट जेड को एन्ड गेटबाट पास गर्ने। हो, गुड। भनेपछि एक्स र वाई त अलरेडी आइसकेछ नि पहिले। हजुर। त्यही भएर यहाँबाट कनेक्ट गरे हेर त। अनि यो जेड यहाँबाट अथवा यहाँबाट जहाँ कनेक्ट गर्दा नि हुन्छ। अब एक्स र वाई को लागि फेरि छुट्टै एक्सर गेट बनाउँदैन हामीले। त्यो जहाँ आइसकेछ एक्स र वाई को एक्सर को आउटपुट आइसकेछ, त्यहाँबाट ल्याउँछौँ अनि जेडसँग एन्ड गर्छौँ। त्यसपछि
x र y लाई एन्ड गर्छौ, x र y लाई एन्ड गर्छौ, त्यसपछि OR गेटबाट अनि पास गर्छ। OR गेटबाट पास गर्छौ। भेरी गुड। ल थ्याङ्क ल यो अझ यो आइसमा तिमीले यो पनि हेर ल। त्यसो भए बाइनरी अरूले पनि सुन, बाइनरी एडर बाइनरी एडर, प्यारलल बाइनरी एडर। अहिलेसम्म हामीले के कुरा गर्यौं भने हाफ एडरको कुरा गर्यौं, त्यसपछि फुल एडरको कुरा गर्यौं। हाफ एडर भनेको 2टा बिट मात्र एड गर्छ, फुल एडर भनेको 2टा बिट अलोङ विथ क्यारी 3टा बिट एड गर्ने क्षमता राख्छ हाफ एडर फुल एडर सर्किटले। अब यो केसमा चाहिँ बाइनरी एडर, प्यारलल बाइनरी एडर भने सर्किट कस्तो हो भने, जस्तो मैले एउटा इक्जाम्पल लिइरहेको छु, धेरैवटा बिट 2टा बाइनरी नम्बर एड गर्ने सर्किट। जस्तै यहाँ A3, A2, A1, A0 र B3, B2, B1, B0 एड गर्ने सर्किट हामीले डिजाइन गर्नु छ भने कस्तो सर्किट हुन्छ भनेर हेर्न खोजिरहेको छौँ। एज फर इक्जाम्पल 1011 र 1110 एड गर्नु छ भने त्यो सर्किट कस्तो हुन्छ? मैले A3, A2, A1, A0 को भ्यालु जे पनि लिन सक्छौ, B3, B2, B1, B0 को भ्यालु जे पनि लिन सक्छौ। आइसमा बुझिरहेको छु सर। 2टा बाइनरी नम्बर एड गर्न खोजिरहेको छु मैले। भनेपछि त्यो सर्किट कस्तो हुन्छ भन्ने अब पहिला कुरा के क्लियर हुनु पर्यो भने, जस्तै प्रिभियस क्यारी C0 लेखिरहेछौ नि A0 र B0 को माथि। हजुर। त्यो भनेको कहिलेकाहीँ कस्तो हुन्छ भने यो भन्दा जस्ट अगाडिको स्टेपमा कम्प्युटरको प्रोसेसरले, अर्थमेटिक लजिक युनिटले कुनै क्यारी जेनेरेट गरिरहेको हुन सक्छ। कुनै क्यारी जेनेरेट गरिरहेको हुन्छ, त्यो क्यारीलाई अकाउन्ट गरेको हो, त्यो क्यारीलाई कन्सिडर गरेको, त्यही भएर C0 लेखेको, प्रिभियस क्यारी भन्न खोजेको। त्यो कहाँबाट आइज नन अफ अ हेडेक, त्यस्तो आउन सक्ने सम्भावनालाई पनि लिएको। बुझ्यो बुझेन? बुझ्यो। भनेपछि यो अब तिमी भने यो C0, A0 र B0 जोड्नका लागि हाफ एडर चाहिन्छ कि फुल एडर चाहिन्छ? फुल एडर। यी फुल एडर सर्किट हेर त, एउटा C0 प्रिभियस क्यारी A0 र B0 लाई जोड्दैछौ, अनि सम के निकालिरहेछ यो फुल एडरले? S0। अनि त्यसबाट रिजल्टिङ क्यारीलाई कतातिर लगिदिरहेछ? A1 तिर। ल यो कोलममा, यो सर्किटमा चाहिँ यो ब्लक डायग्राममा चाहिँ कतातिर लगिदिरहेछ? लेफ्ट तिर। लेफ्ट तिर अर्को फुल एडरमा लगिदिरहेछ हैन? अर्को फुल एडर किन चाहियो? क्यारी भएर। त्यही त, अर्को फुल एडरको काम के हो त? अब फेरि एड गर्ने 3टा बिट्स हो, C1, A1 र B1 एड गर्ने। फेरि त्यसले सम के निकाल्छ? S1। हेर त यो फिगरमा, यो S1 अनि क्यारी फेरि अर्को फुल एडरमा लग्नुपर्छ, किनकि अर्को फुल एडरले C2, A2 र B2 एड गर्ने हो नि। भनेपछि यो 4 बिट बाइनरी एडर सर्किट भयो। 8 बिट छ भने यहाँ डट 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 गरेर यहाँ A3 जस्तै यहाँ 8 बिट बाइनरी एडर डिजाइन गर भन्यो भने तिम्रो A0, B0, A1, B1 अनि बिचमा डट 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 गरेर A7, B7 गरेर लेखिदिँदा हुन्छ। त्यतिखेर चाहिँ अब सबै 8 वटा त देखाउन सकिँदैन कपीमा, 2-3 वटा गरेर डट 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 गरेर लास्टको फुल एडर सर्किट बनाइदिँदा हुन्छ। अनि यसरी 8 बिट नम्बर जोडेको देखाउनु पर्छ। बुझ्यो? बुझ्यो सर। ल थ्याङ्क यू आइसमा फर इन्टरेक्टिङ। अब यो हाफ एडर सर्किट र फुल एडर सर्किटको डिजाइन चाहिँ यो तिमीहरूलाई मैले जिम्मा दिएँ। यो मैले सायद एसाइनमेन्टमा पनि राखिदिन्छु, तिमीहरूले यो हेरेर बुझेर अनि त्यसपछि यो एसाइनमेन्ट गर्ने। हाफ एडर के सबट्र्याक्टर सर्किट, हाफ सबट्र्याक्टर, फुल सबट्र्याक्टर। पहिला जस्तै हाफ सबट्र्याक्टर भनेको हाफ सबट्र्याक्टर भने 2टा बिट सबट्र्याक्ट गर्ने सर्किट, जसले x र y सबट्र्याक्ट गर्छ, डिफरेन्स निकाल्छ, अनि बरो लिनुपर्छ कि पर्दैन भन्ने कुरा पनि त्यो अकाउन्ट गर्छ। त्यसलाई हाफ सबट्र्याक्टर भनिन्छ। अनि फुल सबट्र्याक्टर भनेको चाहिँ प्रिभियस बरो छ कि छैन भन्ने कुरालाई पनि सोचेर x र y घटाउँछ भने
त्यो सर्किटलाई फुल सबट्र्याक्टर सर्किट भनिन्छ। यसको ट्रुथ टेबल, यसको के म्याप प्लटिङ, यसको डिजाइन चाहिँ तिमीहरूलाई म एसाइनमेन्टमै दिन्छु। यो हेरेर सार्दा नि हुन्छ, तर बुझेर सार्नु पर्यो। यो चाहिँ तिमीहरूले मलाई भन्ने पछि एसाइनमेन्टमा गरेर निट एन्ड क्लिन बुझाउनु पर्छ तिमीहरूले। अब फुल सबट्र्याक्टर हेर त सबैजनाले। फुल सबट्र्याक्टरको सर्किट र फुल एडरको सर्किटमा फुल सबट्र्याक्टरको सर्किट अलिकति कम्प्लेक्स छ पहिला भन्दा। अलिकति कम्प्लेक्स भएको कारणले गर्दाखेरि हामीले सबट्र्याक्सन गर्नुको सट्टा एडिसन गर्ने कम्प्युटरले सबट्र्याक्सनलाई पनि एडिसनको फर्मेटमा गर्छ, किनकि यो सबट्र्याक्टर सर्किट अभोइड गर्न सकियो नि। त्यही एडर सर्किट, एउटा एडर सर्किटबाटै सबट्र्याक्सनको काम गराउन सकियो सर्टेन रुल्स फलो गरेर। त्यही भएर हामीले कम्प्लिमेन्ट मेथड पढेको थियौँ। हो यो सर्किटबाट चाहिँ त्यो कुरो क्लियर हुन्छ। सबैजनाले त्यो कुरो बुझ्नु पर्यो। अब यो बाइनरी एडर सबट्र्याक्टर, यसको यो इन्ट्र्याक्सन गर्नको लागि मसँग को आऊ भने क्षितिज लुइटेल आऊ। Yes, sir. गुड मर्निङ क्षितिज। Good morning, sir. अब यो सर्किटले एडरको नि काम गर्छ, सबट्र्याक्टरको नि काम गर्छ। यो ब्लक डायग्राम लेखिरहनु पर्दैन, बाइनरी एडर सबट्र्याक्टर सर्किट भन्दा हुन्छ यसलाई। अब किनकि यहाँ एक्सओर गेट पनि दिएको छ। अब मलाई सबैले एकचोटि विचार गर्नु पर्यो कि एक्सओरको ट्रुथ टेबल कपीमा लेख्नु पर्यो सबैजनाले। एक्सओर गेटको ए र बी इनपुट छ भने एक्सओर गेटको ट्रुथ टेबल के हुन्छ कपीमा लेख्नु पर्यो। छिटो सबैजनाले, नर्वे यो सर्किट बुझिदैन, लेखिहाल। ल क्षितिज मलाई भन त एक्सओर गेटको ट्रुथ टेबल के हुन्छ। ए र बी इनपुट दियो भने सेम इनपुट हुँदा के हुन्छ, डिफरेन्ट इनपुट हुँदा के हुन्छ आउटपुट। एक्सओर गेटको ट्रुथ टेबल सेम इनपुट हुँदा सर ट्रु हुन्छ, डिफरेन्ट हुँदाखेरि चाहिँ फल्स हुन्छ। मलाई 0 आउँछ कि 1 आउँछ त्यो टर्ममा भन न बाबु। सेम इनपुट हुँदा 1 आउँछ, डिफरेन्ट हुँदा 0 आउँछ। मिलेन बाबु। आस्था तिमीले भन्न सक्छौ? डिफरेन्ट हुँदा 1 अनि सिमिलर हुँदाखेरि चाहिँ 0। भेरी गुड। तिमीले क्षितिज सुन्यौ नि? सुने सर, उल्टो भयो। अब त्यसलाई लेख्नु पर्यो। त्यहाँ लेख त ट्रुथ टेबलमा 0 0 दिँदाखेरि 0 आउँछ। ए र बी लेख। लेखिसके सर। 0 र 1 दिँदा 1 आउँछ, 1 र 0 दिँदा 1 आउँछ, 1 र 1 दिँदा 0 आउँछ। ए र बी लेख है, एक्स र वाई इनपुट नलेख, ए र बी लेख। नर्वे यो बुझिदैन यो सर्किट। हस् सर। ल अब त्यो ट्रुथ टेबल हेर। ट्रुथ टेबलको विशेषता के हो? बी को भ्यालु अथवा एउटा कुनै इनपुट 0 छ भने आउटपुट अर्को जे छ त्यही आइरहेछ। हेर त। हो सर। एउटा इनपुट 0 छ भने अर्को इनपुट जे छ आउटपुटमा त्यही आइरहेछ। सबैजनाले सुन नि फेरि। नर्वे सर्किट बुझिदैन? एउटा इनपुट 0 छ भने अर्को इनपुट जे छ आउटपुटमा नि त्यही आइरहेछ। तर अर्को इनपुट, एउटा इनपुट 1 छ भने अर्को इनपुट जे छ त्यसको ठिक उल्टो आइरहेछ आउटपुटमा। हेर त राम्ररी।
ल दुई तरिकाले बुझ्न यो दुई तरिकाले बुझ्यो भने सजिलो हुन्छ। यक्सर गेटको ट्रुथ टेबलले के भन्छ भने मैले एकछिनको लागि मैले के भने यक्सर गेटको ट्रुथ टेबलमा यक्सर गेटको ट्रुथ टेबल हेर्यो भने के आइडिया आउँछ भने यक्सर गेटको कुनै एउटा इनपुट 0 छ भने अर्को इनपुट जे छ त्यही नै आउँछ आउटपुटमा। विविधता के हो रे? विविधता के हो रे? त्यही आउँछ। तर एउटा इनपुट 1 भयो भने चाहिँ अर्को इनपुट जे छ त्यसको ठिक उल्टो आउँछ आउटपुटमा। बुझिराछौ? यो मैले भने हैन, कसले भने? ट्रुथ टेबलले भने, ट्रुथ टेबलले। क्षितिज तिमीले सुनिराछौ? सुनिराछु सर। ल अब क्षितिज इन्टरेक्सन गर। ल अब हेर, अब m को भ्यालु 0 दिउँ यो सर्किटमा। m को भ्यालु के दिउँ? 0 दिउँ। यो एक्सोर गेट छ नि, यो एक्सोर गेट। हजुर। यो एक्सोर गेटको आउटपुट के आउँछ भन ल मलाई। अब यो फर्स्ट एक्सोर गेटको आउटपुट m को भ्यालु 0 दिँदाखेरि b नट आउँछ। भेरी गुड। किन एउटा इनपुट 0 छ भने अर्को इनपुट जे छ त्यही आउँछ। यहाँ के आउँछ अब? b1। भेरी गुड। यहाँ b2। यहाँ b3। अब भन, यहाँ m को भ्यालु 0 दिउँ, यहाँ b नट आयो, यहाँ b1 आयो, यहाँ b2 आयो, यहाँ b3 आयो। अब यो फुल एडरले इनिशियल क्यारी 0 भनेको छौ, c नट को भ्यालु 0 भनेको छौ हैन? अब सोच त यसले के एड गर्ने भो? यो फुल एडरले a नट र b नट लाई एड गर्ने भो, रिजल्ट निकाल्ने भो, क्यारी पास गर्ने भो, a1 र b1 एड गर्ने भो। यहाँ b1 आइराछ नि, b1 यसले रिजल्ट निकाल्ने भो, सम निकाल्ने हो, फेरि क्यारी पास गर्ने भो। भने यो सर्किटले एडरको काम गर्यो कि गरेन? गर्यो सर। अब अर्को केस हेरौँ ल। m को भ्यालु 1 राख्दिउँ। हजुर। m को भ्यालु 1 राख्यो भने यहाँ के आउँछ भन त मलाई? यो फर्स्ट एक्सोर गेटको आउटपुट b नट को उल्टो आउनु पर्यो। हो, b नट ड्याश। के भन त? b नट ड्याश। भेरी गुड। यहाँनेर b1 ड्याश। यहाँ b2 ड्याश। यहाँ b3 ड्याश। यति बुझिन्छ भने त यो सर्किट बुझ्यो। अब यो फुल एडरले के र केलाई एड गर्यो? a नट र फर्स्ट फुल एडरले a नट र b नट ड्याशलाई a नट र b नट ड्याश। a नट र b नट ड्याशलाई एड गर्नु भनेको के गर्नु हो? खास गरी कम्प्लिमेन्टलाई एड गर्नु भनेको के हो? सबट्र्याक्ट गर्नु। भेरी गुड। किनकि त्यतिखेर हेर त यो तल हेर त, ए यहाँ पार्टिकुलरली ए भनेको छ हैन? हजुर। ल यो a नट र b नटलाई एड गर्नु हैन? हजुर। b नट कम्प्लिमेन्टलाई एड गर्नु। यो c नट को भ्यालु कति आइरा हुन्छ त्यतिखेर? क्यारी अगाडि चाहिँ त्यही त m को भ्यालु हामीले कति दिएको छौं अहिले? 1 राखेछ। यो b नट कम्प्लिमेन्ट प्लस 1 भने टुज कम्प्लिमेन्ट भएन? भयो सर। b नट भनेको इन्भर्ट गरिदिने भने 1 कम्प्लिमेन्ट भयो। त्यसपछि यो c नट को भ्यालु 1 जोड्ने बित्तिकै टुज कम्प्लिमेन्ट भएन? भयो सर। भनेपछि यो फुल एडरले अब जुन रिजल्ट निकाल्छ त्यो एक्चुअली सबट्र्याक्सनको रिजल्ट हो कि हैन? हो सर। भनेपछि यो सर्किटले सबट्र्याक्टरको काम गरेन? गर्यो। भने m को भ्यालु 0 हुँदाखेरि एडरको काम गर्यो, m को भ्यालु 1 हुँदाखेरि सबट्र्याक्टरको काम। भेरी गुड। ल इज देयर एनी क्वेशन यसमा? कसैलाई सोध्नु छ प्लिज आस्क। त्यस्तो अप्ठ्यारो नमाने नि हुन्छ। एनीवन प्लिज रेज योर ह्यान्ड। दीक्षा? हजुर सर। तिमी हिजो क्लासमा थिएनौ, तै पनि बुझ्यो कि बुझेनौ यो? सर अहिलेको बुझिरहेको छु, हिजोको म एकपल्ट रिपिट गर्छु घरमा। अनि ए यो बुझिरहेछौ? ल भेरी गुड। त्यसो भेरी गुड।
इन्द्रजित कुमार शाह बुझिरहेको छु सर। ल अर्को हेरौँ ल अब त्यसपछि डिकोडर भेरी इन्ट्रेस्टिङ टपिक डिकोडर। मसँग इन्टरेक्सन गर्न अब जिनिता आउँछ ल। जिनिता गुड मर्निङ। गुड मर्निङ सर। ल हामीले के पढ्दैछौँ भने डिकोडर भनेको कम्बिनेसनल सर्किटको इक्जाम्पल कम्बिनेसनल लजिक सर्किटको इक्जाम्पल हो कि सिक्वेन्शियल लजिक सर्किटको इक्जाम्पल हो? कम्बिनेसन। वाइ इज द्याट सो? यो ब्लक डायग्राम हेरेर भन मलाई ल, वाइ इज द्याट सो? किनभने कम्बिनेसन हुनलाई त अब इनपुट एउटा भन्दा बढी चाहियो नि त। होइन, मेन रिजन के हो भने यो ब्लक डायग्राम हेरेर यसलाई यो डिकोडरलाई किन कम्बिनेसनल सर्किट भनेको भन्दा यो आउटपुट जुन छ अहिलेको आउटपुट त्यो अहिलेको इनपुटसँग मात्र डिपेन्ड हुन्छ, पहिलाको इनपुटसँग केयर गर्दैन, पहिलाको इनपुटसँग मतलबै राख्दैन। अहिले जे इनपुट छ त्यसैको बेसिसमा आउटपुट निक्लिन्छ। इनपुट र आउटपुटको लाइन फरक नम्बर त्यसको संख्या धेरै थोरै जति पनि हुन सक्छ, फरक हुन सक्छ। तर मेन रिजन यो कम्बिनेसनल सर्किट किन हो भन्दाखेरि अहिलेको प्रेजेन्ट इनपुटको आधारमा प्रेजेन्ट आउटपुट दिन्छ यसले। बुझ्यो जिनिता? हजुर। अब यो डिकोडर सर्किट भनेको यो इनपुटमा कुनै कोड छ कि छैन भन्ने, बाइनरी कोड छ कि छैन भन्ने डिटेक्ट गर्ने सर्किट हो। बुझेन? हजुर। अब यो इनपुटमा कोड छ कि छैन भन्ने कुरो यो 2 को पावर n वटा लाइन मध्ये कुनै एउटा लाइनलाई हाई गर्ने, हाई भनेको कति भोल्ट सिग्नल प्रेजेन्स गराउने त्यसमा त्यो लाइनमा कति भोल्ट? जेनरली हामी जेनरली कुरा गर्छौँ हाई भन्ने बित्तिकै कति भोल्ट हो? 5। भेरी गुड 5। जस्तै यहाँनिर केही कोड छ भने त्यो कोडको करस्पोन्डिङ भ्यालु चाहिँ कुनै लाइनमा हाई गरिदिन्छ, अरू सबैमा लो गरिदिन्छ। इनपुटको कोडलाई आउटपुटको लाइनमा डिटेक्ट गर्ने कारणले यसलाई डिकोडर भनिएको। बुझेन? कोडिङ गरेको कुरोलाई लाइन हाई गरेर यस कोडको अर्थ यो हो भनेर डिकोड गर्दै हो यसले। बुझेन? हजुर सर। कोडलाई डिकोड गरेर यो यसको अर्थ यो हो भनिदिएको, त्यही भएर यसलाई डिकोडर सर्किट भनिएको। यसलाई लेख्ने तरिका n × 2 को पावर n भनेर लेख्न सक्छौ हैन? त्यसरी किन लेखेको n × 2 को पावर n? यतापट्टिको इनपुट यतापट्टिको आउटपुट हो, आउटपुटको लाइन। यसलाई यसरी लेख्न नि सक्छौ n is to दुईटा थोप्लो 2 को पावर n भनेर लेख्न नि सक्छौ। हजुर। अथवा n डैश eo डैश n2 डैश 2 को पावर n डिकोडर भनेर लेख्न सक्छौ। यो तीनटा चोइस, तीनटा मध्ये जुन चोइस जुन युज गरे पनि हुन्छ, फरक पर्दैन। अब नर्मली डिकोडरको n वटा इनपुट लाइन हुन्छ, आउटपुट लाइन्स 2 को पावर n वटा हुन्छ। सबै युज हुन्छ भन्ने छैन, तर अहिले हामी अहिले जेनरली हामी n वटा इनपुट लाइन्स हुन्छ, 2 को पावर n वटा आउटपुट लाइन हुन्छ भन्ने बुझौँ। बुझ्यो जिनिता? हजुर सर। ल अब हेर, यो अब बुझ्नु पर्ने थियो यो 2 को पावर 2 × 4 को पावर डिकोडर। अब ब्लक डायग्राम कसरी बनाउने? यहाँ n को भ्यालु कति लेखे हेर त यो स्लाइडमा। n उतापट्टि n को भ्यालु 2 अनि यो 2 को पावर 2 भनेपछि कति हुन्छ? 4। 2 × 4 डिकोडर भयो। बुझेन? हजुर सर। भनेपछि यहाँनिर दुईटा भ्यारिएबल्स भयो, दुईटा x र y भनेर दियौँ इनपुटलाई। आउटपुटलाई हामीले के दियौँ? d0 d1 d2 d3 हो। d भनेर हामीले किन दिएको भन्दाखेरि यो x र y को कम्बिनेसन अनुसार त्यसको डेसिमल इक्विभ्यालेन्ट दिन्छ यो डिकोडर सर्किटले। हजुर। डेसिमल इक्विभ्यालेन्ट दिने कारणले हामीले d लेखिदिएको, अरू रिजनै छैन। बुझेन? हजुर। ल अब यो ट्रुथ टेबल हेर, कसरी ट्रुथ टेबल बनाउने? x र y भ्यारिएबल भन्ने बित्तिकै त्यसको कतिवटा कम्बिनेसन हुन्छ? 4वटा। यो 0 र 0 इनपुट हुँदाखेरि यसको डेसिमल इक्विभ्यालेन्ट कति हो भन त? डेसिमल 0 र 0? 0 को त 0 नै हुन्छ सर। हो, त्यही भएर यो ब्लक डायग्राम हेर त, यो d0 को लाइनमा हाई सिग्नल आउँछ, अरूमा लो सिग्नल आउँछ यो सर्किटले।
त्यो सिग्नल दिन्छ। त्यसले के बुझिन्छ भने 0 र 0 को डेसिमल इक्विभ्यालेन्ट 0 हो भन्ने बुझिन्छ, किनकि यो लाइनमा हाई आइरहेछ नि, अरूमा लो आइरहेछ नि, त्यसो सर्किटलाई डिकोडर सर्किट भनिन्छ। अब 0 र 1 लिँदा कुन कुन लाइनमा हाई आउँछ? 0 र 1 लिँदाखेरि 1 मा D1 लाइनमा हाई आउँछ, अरूमा लो। भनेपछि हाई भनेको अरूमा 1 आउँछ, के अरे हाई भनेको D1 मा 1 आउँछ, अरूमा 0 आउँछ भन्न खोजे हैन? हो सर। ल भनेपछि अनि यहाँ 1 र 0 दिँदाखेरि 1 र 0 दिँदाखेरि D2 मा के? D2 मा हाई हुन्छ, अरूमा लो हुन्छ। हो, हाई भनेको के हो त? 1 आउँछ, अरूमा 0 आउँछ। भनेपछि यो इनपुटको कम्बिनेसन अनुसार यसको डेसिमल इक्विभ्यालेन्ट दिएन। डेसिमल इक्विभ्यालेन्ट यसले कसरी दियो भन्दाखेरि त्यो लाइन जस्तै डी नट को लाइनलाई हाई गर्नु मतलब यसको भ्यालु 0 हो भन्ने बुझियो नि त, बुझिएन? भनेपछि इनपुटको कोडलाई डिकोड गर्दैन यसले डेसिमलमा गरिदियो भनेपछि अब सर्किट डायग्राम कस्तो हुन्छ हेर। अरूहरूले पनि सुन है, यसपछि अरूसँग इन्टरेक्सन गर्छु। अब धेरै सजिलो छ यो डायग्राम ड्रा गर्न। डी नट को लागि के म्यापमा प्लट गर्यो भने डी नट को भ्यालु x डैश y डैश आउँछ। डी नट को लागि के म्यापमा प्लट गर्यो भने डी नट को भ्यालु x डैश y डैश आउँछ। यो डाइरेक्ट हेरेर गर्न सक्छौ, किनकि डी नट को लाइनमा यो डी नटलाई डिजाइन गर्न खोज्यौ, D1 लाई डिजाइन गर्न खोज्यौ, D2 लाई डिजाइन गर्न खोज्यौ, D3 लाई डिजाइन गर्न खोज्यौ भने हामीले जहिले पनि त्यसको त्यहाँ कहाँनेर 1 छ हेर्ने अनि के म्यापमा प्लट गर्ने हो नि। हजुर सर। अब अहिलेको केसमा एउटा मात्र 1 भएको कारणले हामीले धेरै टेन्सन लिनै पर्दैन। त्यसको करस्पोन्डिङ एलिमेन्ट हेर्यो, यो 0 0 भनेको यो x डैश हो, यो y डैश हो, x डैश y डैश भन्दिदा हुन्छ, बुझ्यो? हजुर। अनि D1 निकाल्नु छ भने नि D1 x डैश अनि y। भेरी गुड। D2 निकाल्नु छ भने x अनि y डैश। D3 निकाल्नु छ भने x अनि y। भेरी गुड। अब यो सर्किटमा हेर त, यो x को लाइन हो इनपुट, यो y को लाइन हो, यो x बाट कनेक्ट गरेर एउटा इन्भर्टर कनेक्ट गरेपछि यहाँनेर के भ्यालु आउँछ भन त? यहाँ सर त्यो नोडमा भन्नु भएको? नट गेटमा भने हैन, मैले कर्सर कहाँ राखेको हेर त, यहाँनेर कति भ्यालु आउँछ होला? हामीले 0 इनपुट गर्यौं। होइन, मैले इनपुट भनेकै हैन, यहाँ x छ जेनरल, यहाँ कति आउँछ? x डैश। भेरी गुड। यहाँ y डैश। भनेपछि डी नट निकाल्नको लागि x डैश र y डैशलाई एन्डिङ गर्नुपर्छ हैन? डी नट भनेको त x डैश y डैश हो नि। हजुर। भनेपछि यो x डैश बाट कनेक्ट गरेर एउटा लाइन लाने, यो y डैश बाट कनेक्ट गरेर लाइन लाने, त्यसलाई एन्ड गेटमा लाने, त्यसले के दिन्छ? x डैश इन्टु y डैश। अब D1 को लागि D1 को लागि अनि x डैश हुन्छ अनि एउटा y हुन्छ। y हुन्छ। भनेपछि x डैश यहाँ यो लाइनबाट आउँछ, y भनेको यो सिधाको लाइनबाट आउँछ, दुईटालाई एन्ड गर्ने बित्तिकै D1 दियो, बुझ्यो? हजुर सर, बुझ्यो। त्यसैगरी D2 D3 हामीले यो सर्किटले त्यसरी काम गर्छ। भनौँ न D2 को लागि फेरि अर्को एन्ड गेट जोड्यो, D3 को लागि अर्को एन्ड गेट जोड्यो, करस्पोन्डिङ लाइनमा जोड्यो, यो ट्रुथ टेबल अनुसारले यो सर्किटले चाहिँ डिकोड 2x4 डिकोडरको काम गर्छ, बुझ्यो? हजुर सर। ल थ्यांक यू जिनिता। थ्यांक यू सर। ल इन्द्रजित तिमी आऊ, ल तिमीसँग इन्टरेक्सन गरौ। हजुर सर। अब यो 3x8 डिकोडर धेरै सजिलो छ। 3x8 डिकोडर n × 2 को पावर n, n को भ्यालु 3 छ। यहाँ तीनटा इनपुट, यहाँ कतिवटा आउटपुट हुनु पर्यो? कतिवटा आउटपुट हुनु पर्यो? यहाँ तीनटा देखिया छ। यो डट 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 को अर्थ के हो बाबु? 8 वटा सर। 8 को पावर 8 वटा। यही भनिसकेको छ त, 8 भनेर भनिसकेको छ। 3:8 दुईटा थोप्लो दिएर लेख्दा नि हुन्छ, 3:8 लेख्दा नि हुन्छ, 3-2-TO2-8 डिकोडर भनेर लेख्दा नि हुन्छ, केही फरक पर्दैन।
जुन जुन तरिकाले लेख्दा नि हुन्छ ब्लक डायग्राममा, बुझ्यो? हजुर सर अथवा अरू जहीँ पनि लेखिदिँदा हुन्छ। अहिले हामीले इन्टु लेखेर गर्यो, केही प्रब्लम हुँदैन। अब यसको ट्रुथ टेबल के हुन्छ? इनपुट कतिवटा, 3 वटा, आउटपुट आउटपुट 8 वटा, भनेपछि यो 3 वटाको कम्बिनेसन 8 वटै हुन्छ नि। हेर त 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 हो कि हैन? हजुर सर भनेपछि अब डी नट को भ्यालु 0 0 0 दिँदाखेरि यो 0 0 0 दिँदाखेरि कुन लाइन हाई हुन्छ भन त? अहिलेको केस जस्तै डी नट को लाइन हाई हुन्छ, किनकि यसको डेसिमल इक्विभ्यालेन्ट भनेको 0 हो हैन? हजुर सर अब यता बाइनरी बिट आइरहेछ, यता 8 वटा छ भनेपछि यो अक्टल कन्भर्सन जस्तो हो, बाइनरी टु अक्टल कन्भर्सन जस्तो हो। त्यही भएर यसलाई बाइनरी टु अक्टल कन्भर्टर पनि भनिन्छ। इन जेनरल भन्ने हो भने इनपुटको बिट अनुसारको कम्बिनेसनलाई डिकोड गरेर एउटा पार्टिकुलर लाइन हाई गरिदिन्छ यो सर्किटले। डिकोडर सर्किट भने त्यो हो, बुझ्यौ नि? हजुर सर भनेपछि अब हामीले सर्किट डिजाइन गर्नु पर्यो, डी नट निकाल्ने सर्किट डिजाइन गर्नु पर्यो, D1 D2 D3 D4 D5 D6 D7 निकाल्ने सर्किट डिजाइन गर्नु पर्यो। अवेलेबल इनपुट के छ? एक्स वाई जेड। भनेपछि डी नट को लागि एउटा मात्र 1 छ, केही सोच्नै परेन, के म्याथमा प्लट गर्नै पर्दैन बाबु। भनेपछि डी नट निकाल्नका लागि के चाहियो भन त? यो 1 को करस्पोन्डिङ भ्यालु के छ भन त? 0। मिन टर्म्स भन न, इन टर्म्स अफ भ्यारिएबल्स भन, के भन्छ यसलाई? हजुर यसलाई एक्स ड्यास वाई ड्यास जेड ड्यास भनिदैन? के म्याथमा प्लट गर त? एस सर एक्स ड्यास वाई ड्यास अनि जेड ड्यास। अनि D1 भनेको एउटा मात्र 1 छ, के म्यापमा प्लट नगरिकन डाइरेक्ट भनिदिन सक्छौँ हामी, के हो? एक्स हो सर, एक्स ड्यास वाई ड्यास। D1 को भन न, D1 को करस्पोन्डिङ मलाई भ्यारिएबल्स भन। एक्स ड्यास वाई ड्यास अनि जेड सर। हो त्यो भन ल, त्यसरी सबैको भन्न सक्छौ नि हैन इन्द्रजित? हजुर सर। भनेपछि अब सर्किट यस्तो हुन्छ। पहिलाको भन्दा के फरक छ भन त? पहिला दुईटा इनपुट थियो, अहिले कतिवटा छ? 3 वटा। 3 वटा, र यो पनि 7 8 वटा छ। अब डी नट निकाल्नु छ भने एक्स ड्यास यहाँ एक्स ड्यास आइरहेछ, यहाँ वाई ड्यास आइरहेछ, यहाँ जेड ड्यास आइरहेछ। एक्स ड्यास अनि वाई ड्यास अनि जेड ड्यास यहाँ कनेक्सन गरेर देखाउनु है तिमीहरूले। अझ यो फिगरमा यहाँनिर पनि एउटा थोप्लो राखिदिँदा हुन्छ, सबैले सुन्ने। यहाँ पनि थोप्लो राखिदिँदा हुन्छ, यहाँ पनि थोप्लो राखिदिँदा हुन्छ, कनेक्सन भएको देखिन्छ। यहाँ छुट्या हो, यो एक्स ड्यास वाई ड्यास जेड ड्यास गर्यो भने एउटा भ्यालु आउँछ, डी नट आउँछ। त्यसरी D1 D2 D3 त्यसरी हामीले डिजाइन गर्न सक्छौँ। बुझ्यो इन्द्रजित? हजुर कसले बुझेन प्लिज रेज योर ह्यान्ड। कसैले बुझे छैन भने प्लिज रेज योर ह्यान्ड। ल अब इन्कोडर हेरौँ। अब लोकेन्द्र भन्ने आउ त इन्टरेक्सनमा। हजुर सर। गुड मर्निङ। गुड मर्निङ सर। इन्कोडरको काम डिकोडरको जे हो त्यो ठिक उल्टो हो। हजुर। डिकोडरले कोडलाई डिटेक्ट गर्छ भने इन्कोडरले कोडिङ गर्छ। के गर्छ? कोडिङ गर्छ सर। ठिक उल्टो कोडिङ गर्छ। डिकोडरले कोडलाई डिटेक्ट गर्छ भने इन्कोडरले डेसिमल भ्यालुलाई बाइनरीमा इन्कोड गर्छ, सजिलो गरी बुझ्ने हो भने। बुझ्यौ? हजुर सर। यो कम्बिनेसनल सर्किट किन हो? कम्बिनेसनल लजिक सर्किटको इक्जाम्पल हो इन्कोडर। किन इक्जाम्पल हो भन त? हजुर सर फेरि भन्न त बुझेन। यसलाई कम्बिनेसनल सर्किट भनिएको हो। किन? व्हाट इज द रिजन बिहाइन्ड दैट?
सुनिरहेको छैनौ? सुनिरहेको छु सर। यसलाई कम्बिनेसन सर्किट किन भनियो भन नि त, अनि किन डराएको त? खै सर थाहा भएन। ल मलाई निरजले भनिदियो मैले किन डिकोडरलाई कम्बिनेसन सर्किट भने होला। यो त कम्बिनेसन सर्किटकै इन्कोडरलाई कम्बिनेसन सर्किट भने होला। निरजले भनिदियो त। जे इन्स्ट्यान्ट इनपुट छ नि हैन, त्यसको भ्यालुमा आउटपुट भ्यालु डिपेन्ड भएको छ। प्रेजेन्ट इनपुट अनुसार अहिलेको प्रेजेन्ट आउटपुट डिपेन्डेन्ट भएको छ। यो सबै प्रेजेन्ट इनपुट हो, यो आउटपुट प्रेजेन्ट हो। प्रेजेन्ट आउटपुट इज अ फंक्शन अफ प्रेजेन्ट इनपुट, दैट्स व्हाई दिस इज अ कम्बिनेशनल सर्किट। बुझ्यौ लोकेन्द्र? हजुर सर। ल अब हेर, अघि n इन्टु 2 को पावर n हुन्थ्यो भने अहिले के छ इन्कोडर 2n इन्टु n छ। इनपुटमा 2 को पावर n वटा लाइन, आउटपुटमा हजुर इनपुटमा 2 को पावर n, आउटपुटमा n वटा n वटा भन्ने बित्तिकै अब हेर यो इनपुटको कुन लाइन हाई हुन्छ यसलाई यसरी बुझ्ने। इन्कोडर सर्किट भने यस्तो कम्बिनेसन सर्किट हो जसले चाहिँ इनपुटको कुन लाइन हाई हुन्छ त्यही अनुसार त्यसको करस्पोन्डिङ बाइनरी कोड आउटपुटमा दिन्छ। के हो रे लोकेन्द्र? जसको इनपुटमा हाई हुन्छ त्यसले नै। जसको भने के? इनपुटको इनपुट लाइन भन न, धेरैवटा लाइन। जुन इनपुट लाइन हाई हुन्छ त्यसको आउटपुट लाइन नै हाई हुन्छ हैन, त्यसको बाइनरी कोड आउटपुटमा दिन्छ। बुझ्यो? हजुर। ल अब इक्जाम्पलबाट क्लियर हुन्छ। ल यो 4 इन्टु 2 इन्कोडर हेर। अब ठिक उल्टो यतापट्टि अघिको भन्दा ठिक उल्टो भन्ने तिमी बुझिहाल्यो यो ब्लक डायग्राम। बुझ्यौ? हजुर हजुर सर। अब यहाँ डी नट मैले यदि डी नटमा 5 भोल्ट पठाइदिए, अरूमा 0 भोल्ट, D1 D2 D3 मा 0 भोल्ट पठाइदिए भनेपछि डी नटको लाइन हाई भने अरूलाई लो बन्यो भने XY को भ्यालु कति आउँछ? 0 0 सर। हो, यो डी नट भने 0 पोजिसनको लाइन हाई भएको कारणले गर्दा यसको करस्पोन्डिङ बाइनरी कोड कति हो? 0 0। बाइनरी कोड 0 0 हो, त्यही भएर यहाँ 0 0 आउँछ भन्न खोजेको हो के बाबु? हजुर बुझे सर। अब यदि जस्तै डी नट हाई नभएर D1 हाई भइदियो भने D1 हाई हुनु भनेको यहाँ 5 भोल्ट, यहाँनिर 0 0 0 आउनु, अरूमा 0 0 0 आउनु। हजुर। अथवा यहाँ 1 आउनु, D1 मा 1 आउनु, अरूमा 0 0 आउनु। त्यस्तो भयो भने यहाँनिर के आउँछ? x मा के आउँछ, y मा के आउँछ? x मा 0 आउँछ, 1 मा y मा 1 आउँछ। भेरी गुड। भनेपछि यो ट्रुथ टेबल लेखा त बुझियो नि? हजुर सर। हेर त, डी नटमा 1 आउने, अरूमा 0 आउनुको अर्थ x र y को भ्यालु 0 0 दिन्छ आउटपुटमा। D1 मा 1 आउने, अरूमा 0 0 आउनुको अर्थ कारणले x को भ्यालु 0 y को भ्यालु 1 दिन्छ। हजुर। बुझ्यौ? हजुर सर। अब यसलाई x र y डिजाइन गर्नु पर्यो भने x र y कहाँनिर छ हेर त। अब हामीले के डिजाइन गर्नु पर्यो? डी नट डिजाइन गर्ने कि D1 डिजाइन गर्ने कि D2 निकाल्ने सर्किट डिजाइन गर्ने कि D3 निकाल्ने सर्किट डिजाइन गर्ने कि x र y निकाल्ने सर्किट डिजाइन गर्ने? x र y। भेरी गुड। x र y सर्किट डिजाइन गर्नको लागि यसलाई के म्यापमा प्लट नगरिकन हेर। हजुर। धेरै सजिलो छ। x र y x डिजाइन गर्न खोजो, x को 1 कहाँनिर छ हेर त। त्यो 0 0 1 0 मा हो, त्यसमा D2 को भ्यालु कति छ? 1 1। अनि अर्कोमा D3 मा छ सर। D3 हो। सिम्पली यो सोच, D2 र D3 लाई प्लस गरिदिने बित्तिकै या अर गर्ने बित्तिकै अथवा के म्याप प्लट गरेर हेर्न सक्छौ। त्यो भन्दा यो तरिका सिम्पलर हुन्छ, किनकि यहाँ 4वटा इनपुट 4वटा छ, 4वटालाई के म्यापमा प्लट गर्दाखेरि अलिकति धेरै टाइम कन्ज्युमिङ लाग्न सक्छ। त्यही भएर यो सर्टकट ट्रिक चाहिँ यो 1 को D2 को करस्पोन्डिङ
यो 1 को करस्पोन्डिङ D2 मा 1 छ, यो 1 को करस्पोन्डिङ D3 मा 1 छ। त्यही भएर D2 र D3 लाई सम गरिदिने हो। इनपुट D2 D1 D1 D2 D3 सम भनेको यक्सर गेट थ्रु पास गरिदिने, त्यसले यक्स निकाल्छ। बुझ्यौ? हजुर सर। अब y कसरी निकाल्छ भन त? के र केलाई सम गरिदिनु पर्यो? D1 र D3 लाई। भेरी गुड। त्यही भएर x र y यसरी डिजाइन गर्न सक्छौँ हामी। बुझ्यौ? हजुर सर। अब यो झन् यो पनि त्यस्तै गरी हो। 8x3 इन्कोडर डिकोडरको जस्तो। यो तिमीहरु झन् बुझ्छौ, धेरै सजिलो गरी बुझ्छौ। यसको सर्किट डायग्राम यो हो। बुझ्यौ? हजुर सर। Is there any question to ask? Lokendra, thank you for interacting. Welcome, sir. Please raise your hand. छैन? आयुष पोखरेल बुझिरहेछ? बुझिरहेछ सर। आयुष भट्ट बुझिरहेछ सर। ल आयुष पोखरेल तिमी इन्ट्र्याक्सन गर्न आऊ। अर्को टपिक हेरौ, मल्टिप्लेक्सर। मल्टिप्लेक्सरलाई डाटा सेलेक्टर नि भनिन्छ। यसको पहिला ब्लक डायग्राम हेरौ अनि डिफाइन गरौँ ल आयुष पोखरेल। ओके सर। हेर त यहाँ कसरी यसको ब्लक डायग्राममा के लेखेको छ? 2 को पावर n ड्याश 2 ड्याश 1 लेखेको छौ नि। सुनिएन? यो ब्लक डायग्राममा 2 को पावर n ड्याश 2 ड्याश 1 मल्टिप्लेक्सर लेखिरहेछ नि। हेर त। हेलो तिम्रोमा नेट क्लियर छैन। आयुष भट्ट आऊ, तिमी आऊ त। यो बुझाइहालौ। मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर धेरै सजिलो छ। हजुर सर। ब्लक डायग्राम लेख्ने तरिका 2 को पावर n ड्याश 2 ड्याश 1 लेख्दा नि हुन्छ, 2 को पावर n इन्टु 1 लेख्दा नि हुन्छ, 2 को पावर n अनि दुईटा थोप्लो 1 लेख्दा नि हुन्छ। बुझ्यो बुझेन? हजुर सर। बुझ्यौ नि? हजुर। अब यो मल्टिप्लेक्सर सर्किट भनेको यस्तो कम्बिनेसनल सर्किट हो। कम्बिनेसनल सर्किट, कम्बिनेसनल लजिक सर्किट हो। कम्बिनेसनल सर्किट हो जे भन्दा नि हुन्छ, जसले चाहिँ यो 2 को पावर n वटा लाइन मध्ये कुन चाहिँ लाइनको इन्फर्मेसनलाई आउटपुटमा लाने हो त्यो काम गर्छ। के काम गर्छ रे आयुष भट्ट? 2 को पावर n बाट कुन चाहिँ आउटपुटमा लाने हो? अझ क्लियरली भएन। क्लियरली भएन आयुष। इनपुटमा धेरैवटा लाइन्सहरू हुन्छ। त्यो लाइन्स मध्ये कुन चाहिँ लाइनको इन्फर्मेसनलाई आउटपुटमा लाने भन्ने काम चाहिँ मल्टिप्लेक्सरले गर्छ। के रे? त्यो इनपुटमा भएको अब धेरै लाइन भएपछि अब कुन चाहिँ लाने अब त्यो थाहा हुन्छ। कुन चाहिँ लाइनको इन्फर्मेसनलाई लाने, कुन चाहिँ लाइनको डाटालाई लाने? क्लियरली भन ल, फेरि भन। 2 को पावर n डाटा लाइनबाट कुन चाहिँ डाटा लाइनको इन्फर्मेसन लाने? कुन चाहिँ लाइनको डाटालाई आउटपुटमा लाने हो त्यो चाहिँ मल्टिप्लेक्सर सर्किटले गर्छ। हो अब मल्टिप्लेक्सिङको कुरा आउँछ। तिमीले कम्युनिकेसन सिस्टममा मैले मल्टिप्लेक्सिङ गर्न पोसिबल हुन्छ भनेको थिएँ नि। हजुर। मोडुलेसनको एडभान्टेज। हजुर। हो त्यो मल्टिप्लेक्सिङ गर्ने सर्किट चाहिँ यो ब्लक डायग्राम यो सर्किट अहिले हेर्छौँ हामीले। अब कस्तो एउटा इक्जाम्पल दिए ल। यसमा यो लाइन हेरिरहेको छ, सबैले हेर। यो 1 नम्बरमा काम एउटै तार। यो मल्टिप्लेक्सर सर्किट हाम्रो टेलिफोन लाइनले कसरी काम गर्छ भने एउटा तारले धेरैजनाको इन्फर्मेसन क्यारी गरिरहेको हुन्छ। जस्तै मैले एकै टाइममा कल गरे रे। यो आयुष भट्टले कल गरे यो लाइनमा, त्यही टाइममा यो त्यसपछि आयुष पोखरेलले कल गर्यो, त्यसपछि अर्को मान्छेले कल गर्यो, त्यसपछि मैले कल गरेँ। एउटै टाइममा कल गरिरहेको छु, डिफ्रेन्ट मान्छेलाई कल गरिरहेको छु है। आयुष सुनिरहेछौ? सुनिरहेछु सर। अरूले नि सुन। अब त्यो तार त एउटै छ। यो आउटपुट भने त एउटा तार हो। यो तार त एउटै छ। एकै टाइममा कल गरिरहेछौँ। त्यो सबैको इन्फर्मेसन हामीले बोलेको कुरालाई त मैले भोइस कलको कुरा गरेँ। यो एउटै तार आउटपुटमा भएको एउटै तारले लानु पर्यो।
बुझिरहेको छौ नि आयुष? छ सर छ। भनेपछि के गर्छ भने यो मल्टिप्लेक्सर सर्किटले सुरुमा पहिलो आयुष भट्टले कल गरे, सुरुको लाइनमा आयुष भट्टको इन्फर्मेसन छ, आयुष भट्टले बोलेको कुरो छ भने त्यसलाई लगिदिन्छ आउटपुटमा। बुझेन? हजुर सर। त्यसपछि लगत्तै मैले लगत्तै भने त्यसपछि आयुष पोखरेलले के कुरा गरिरहेको थियो त्यो कुरालाई यो तारबाट लगिदिन्छ। त्यसपछि अर्को मान्छेको इन्फर्मेसनलाई यो तारबाट लगिदिन्छ। त्यसपछि मैले बोलेको कुरालाई यो तारबाट लगिदिन्छ। अब सिद्धियो नि। अब फेरि आयुष भट्टले बोलेको कुरालाई फेरि तारबाट लगिदिन्छ, यो तारबाट एउटा तारबाट फेरि आयुष पोखरेलले बोलेको कुरालाई लगिदिन्छ। तर अब यसो हेर्दा त हामीले कल गर्यो भने त कहिले पनि त्यस्तो टाइम इन्टरभल त हामीलाई फिल भइरहेको हुँदैन नि, कन्टिन्युस आइरहेको हुन्छ नि। एउटै तारमा आफूले मात्र बोलेको जस्तो फिल भइरहेको हुन्छ नि, हो कि न आयुष? हो सर हो। यो सक्सेसिभ इन्टरभल चाहिँ जस्तै तिम्रो इन्फर्मेसन एक्चुअली तारबाट लग्यो, फेरि अरूको लगेपछि फेरि तिम्रो इन्फर्मेसन लग्दाखेरिको जुन टाइम इन्टरभल हुन्छ नि यति सानो हुन्छ कि हाम्रो कानले कन्टिन्युस हुन्छ। बुझेन आयुष? बुझ्यो सर। फिल्ममा जस्तो के पिक्चर आइरहेको हुन्छ, हाम्रो आँखाले त पर्सिभै गर्न सक्दैन, कन्टिन्युस भिडियो जस्तो देख्छौ नि। हो सर। हो त्यो। अनि त्यो काम गर्ने सर्किटलाई मल्टिप्लेक्सर भनिन्छ। बुझ्यो? बुझ्यो सर। अब त्यो चाहिँ कसको इन्फर्मेसनलाई आयुषले बोलेको कुरालाई आउटपुट तारमा लाने हो कि यो एउटा सिंगल तारमा लाने हो कि आयुष भट्टले बोलेको कुरालाई लाने हो कि आयुष पोखरेलले बोलेको कुरालाई यो आउटपुटको तारमा लाने हो कि या मैले बोलेको कुरालाई तारमा लाने हो कि भन्ने कुरो सेलेक्सन लाइन्सको कम्बिनेसनमा भर पर्छ। बुझ्यौ नि? हो सर। ल अब हेर ब्लक डायग्राम कस्तो छ हेर त। इनपुट कतिवटा? 2 to the power n। आउटपुट कतिवटा? एउटा। किनकि एउटै तारमा लानु छ मैले भने एउटा एक्जाम्पल दिएँ। सेलेक्सन लाइन कतिवटा छ हेर नोट गर। n वटा। हो। तर यो इनपुट र आउटपुटलाई रिलेट गर्ने तरिका लेख्या हो यहाँनिर भित्र ब्लक डायग्राम भित्र। यो ब्लक भित्र चाहिँ 2 को पावर n इनपुट 1 आउटपुट हो। बुझ्यो? बुझ्यो सर। यसलाई 2 को पावर n इन्टु 1 लेख्न नि सक्छौ। हो सर। ल अब आयुष भट्ट ल सिम्पल एक्जाम्पल हेर, भेरी सिम्पल एक्जाम्पल मल्टिप्लेक्सरको। यहाँ कतिवटा इनपुट छ? 2टा। आयुष भट्ट र आयुष पोखरेलले मात्र दुईटाको सिग्नललाई एउटा तारमा लाने कोसिस गरिरहेको छ। यो वाइ भनेको आउटपुट तार, यो भनेको मल्टिप्लेक्सर सर्किट। त्यही भएर यसको नाम के 2 into 1 मल्टिप्लेक्सर लेखे नि भयो, एमयुएक्स लेखे नि भयो, जसरी लेख्दा नि हुन्छ। बुझ्यौ? हजुर सर हजुर। भनेपछि यहाँ दुईटा भइसकेपछि सेलेक्सन लाइन कतिवटा चाहियो भन त? एउटा चाहियो, किनकि 2 को पावर n हुँदा n चाहिन्थ्यो नि। हो सर। भने यहाँ 2 हुँदाखेरि यहाँ एउटा मात्र चाहिएन, किनकि 2 को पावर 1 भने 2 हुन्छ। हो सर। यो अनुसारले भनेको हेर त, यो अनुसारले यहाँ 2 को पावर n हुँदा यहाँ कतिवटा सेलेक्सन लाइन चाहिन्छ? n वटा। हो। भनेपछि अब यो स्लाइड देखिरहेछौ नि? छ सर। यसको ब्लक डायग्राम यो। अब यसको प्रोसेस मलाई भने यो यसको भ्यालु 0 हुँदाखेरि आयुष भट्टले बोलेको तार हो, यो सिग्नल हो, टेलिफोनबाट आएको तार हो। ल्यान्डलाइनको कुरा गर्दैछु सजिलो हुन्छ बुझ्नको लागि। ल यो आयुष पोखरेलले बोलेको सिग्नल यो तारबाट गइरहेछ। बाहिर पोलमा लाने तार एउटै मात्र छ, यो वाइ लेखेको तार। बिचमा मल्टिप्लेक्सर सर्किट छ, त्यहाँ पोलनेर कतै जोइन्ट भएको छ। यो आयुषको घरबाट आएको तार हो, यो आयुष भट्टको घरबाट आएको तार, यो आयुष पोखरेलकोबाट आएको तार। अब यसको भ्यालु 0 हुँदाखेरि आयुष भट्टले बोलेको कुरालाई यो बाहिरको तारमा पोलको तारमा लाग्छ। बुझ्यो? बुझ्यो सर। यसको भ्यालु 1 हुँदाखेरि कसले बोलेको कुरालाई लग्छ? पोखरेलले बोलेको। फेरि यसको भ्यालु 0 हुन्छ, यो रिपिटेडली चेन्ज भएर त फेरि कसले बोलेको कुरालाई लग्छ? मैले बोलेको आउटपुटमा लग्छ। भनेपछि यस्तो सर्किटलाई यो दुईटा मात्र छ, त्यही भएर 2 into 1 मल्टिप्लेक्सर भनेको। मल्टिप्लेक्सर भनेको चाहिँ धेरैवटा इनपुट लाइन मध्ये
कुन लाइनको इन्फर्मेसनलाई आउटपुटमा लाने काम गर्ने हो भन्ने कुरो सेलेक्सन लाइनमा डिपेन्ड गर्छ र त्यो सर्किटलाई हामी मल्टिप्लेक्सर भन्छौँ। बुझ्यो? यस सर। अब यो हेर, ट्रुथ टेबल जस्तो हेर न, यसको भ्यालु 0 र 1 हुँदा कुन चाहिँ इनपुट सेलेक्टेड गर्छ भनेर देखायो हैन? हजुर। अब यो ट्रुथ टेबल भन्दा पनि यो लजिक हो एउटा। अब यसलाई जेनरली ट्रुथ टेबल भनिँदैन, इनपुट र आउटपुट सेलेक्टेड अलिकति भनिँदैन यसलाई हैन, त भन्दा पनि केही फरक पर्दैन, ठ्याक्कै देखिँदैन यो ट्रुथ टेबल हो जस्तो। यसको भ्यालु 0 हुँदाखेरि कुन चाहिँ इनपुट y मा कुन चाहिँ इनपुट आउने भयो? y तारमा त्यो अगाडिको आउँछ, माथिको i नट आउँछ नि। हजुर, i नट को तार, यो आयुष भट्टको तार। यसको भ्यालु 1 हुने बेला मुनि i1 आउँछ। i1 आउँछ। गुड। भनिसकेपछि अब यो हेरेर भन्नु पर्यो, यो ठ्याक्कै हेरेर भन्न सक्छौ। यो आउटपुट चाहिँ y इक्वल टु i नट। अब मलाई भन्न, y इक्वल टु i नट, y चाहिँ i नट मा जे छ 1 भए पनि y मा 1 नै आउँछ, 0 भए पनि y मा 0 नै आउँछ। कतिखेर यसको भ्यालु कतिखेर के हुँदा? हजुर सर। यसको भ्यालु के हुँदा y को भ्यालु y को लाइनमा i नट मा जे छ त्यही आउँछ? 0 हुँदाखेरि। 0 हुँदाखेरि i नट मा 1 छ भने 1 नै आउँछ, 0 छ भने 0 आउँछ। जे सिग्नल छ त्यही आउँछ। बुझेन? बुझे सर। The data output at y is equal to i नट when s equal to 0 हो। भनिसकेपछि यसलाई यसै यो फंक्सनले लेख्न सकिन्छ, i नट s बार भनेर लेख्न सकिन्छ यसलाई। y इक्वल टु i नट s बार। s बार भने 0 लाई बुझाएको। बुझ्यो? हजुर सर। y यो y को फंक्सन लेखिरहेछौ नि, किनकि हामीलाई y निकाल्ने सर्किट डिजाइन गर्नु छ, हो कि हैन? हजुर सर। y भन्ने सर्किट डिजाइन गर्नको लागि y इक्वल टु i नट टाइम्स s बार। s बार भने 0 भएको कारणले लेख्या। बुझ्यो? यस सर। अब y मा i1 को इन्फर्मेसन y मा जान्छ कतिखेर? s को भ्यालु कति भएको बेला? 1 भएको बेला। 1 भएको बेला। भेरी गुड। भनेपछि y को भ्यालु के हुन्छ? i1 टाइम्स यस। यस। भनिसकेपछि यो दुईटै मिल्ने कन्डिसन, यो दुईटै मिन टर्म्स भएको कारणले हामीले सम गर्दियौ। बुझ्यो? हजुर सर। अब यो डिजाइन गर्नको लागि सर्किट डिजाइन गर्न आइहाल्छ। यो दुईटा भइसकेपछि i नट i1 र s अवेलेबल छ, तीनटा इनपुट भयो। i नट i1 s इनपुट भयो, y आउटपुट भयो। यस्तो सर्किट बन्छ। बुझ्यो? यस सर। 9-8 कतिखेरसम्म क्लास हो बाबु? दीक्षा कतिखेरसम्म क्लास हो? 9 बजेसम्म हो सर। 9 बजेसम्म हो। ल यो यो 4x1 मल्टिप्लेक्सरको पनि एक्सप्लेनेसन त्यही हो। यो चाहिँ म पछि बुझाउँछु। त्यसपछि हामी डिमल्टिप्लेक्सर यताबाट एउटै तारमा, पोलको एउटै तारमा पठाए पनि अर्को ठाउँमा त्यसलाई फेरि करस्पोन्डिङ लोकेसनमा पठाउनु पर्छ, त्यो डिमल्टिप्लेक्सरको कुरा गर्छौँ हामी। बुझ्यो? बुझ्यो आयुष? ल दिवस भन त के बुझेन भन त। ल म एक्सप्लेन गर्दिहाले। सर यो के रे, यो 6 च्याप्टर के भयो? भन 6 टपिक 6 नम्बरको टपिक भन न। ल भन न, मैले स्लाइड त्यही लगिदिएँ। हेलो दिवस, मैले एटेन्डेन्स लिइसकेँ। अरूहरू जाँदा हुन्छ। ह्याभ अ गुड डे अल अफ यू। बाई बाई, टेक केयर। कसैले बुझ्या छैन भने मात्र बस्दा हुन्छ। यु क्यान आस्क मी। बोल न, बोल। ह्याभ अ गुड डे। हेलो सर। थ्याङ्क यू सर। ह्याभ अ गुड डे सर अल यो अफ 6 यू। च्याप्टरको 65 नम्बरसम्म मात्र स्लाइड छ, अहिले पढाएको स्लाइडहरू छैन नि। बुझे त, म बुधबार हालिदिन्छु त।
Goodbye, sir. Goodbye. Bye bye sir. Have a Bye-bye. nice day. अघि मलाई कसैले केही क्वेसन सोध्नु छ भने प्लिज आस्क, अप्ठ्यारो नमान, त्यस्तो फिल नगर, सोध्दा हुन्छ। एनीवन? ल मैले एन्ड गरेँ त्यसो भए है। बाइ बाइ।